नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक छिरवैद। उहाँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ। देशभक्त, अनुभवी, मुलुकमा परजीवीहरूको वर्चस्व बढ्यो यसमा उहाँको चिन्ता छ। एक समय नारायणमान बिजुक्छे नेपालको राष्ट्रिय राजनीतिमा यसरी सोच्ने गर्नुहुन्थ्यो, जब नेपालमा परिवर्तन जुन आकांक्षा नेपाली जनको छ त्यो परिवर्तन भयो भने नेपाली जनको चाहनालाई पनि सम्बोधन हुन्छ। मजदुर, गरिब, किसान यी वर्गको हितमा काम गर्न सकिन्छ। मूलत वामपन्थीहरूको वर्चस्व भयो भने, वाम वर्चस्व भयो भने त्यो अवस्थामा प्रवेश गर्न सकिन्छ, यस्तो दृष्टिकोण राख्नुहुन्थ्यो। फलत नेपाली जनले मतदान पनि जाहेर गरी देशमा वामपन्थी भनिने पक्ष नै हावी छ। स्थानीय, प्रदेश, केन्द्र सरकार सबै। तर यहाँसम्म आइपुग्दा नेपालको राजनीति कता मोडिन लागेको भन्ने यस्तो दृष्टिकोण नेपाली जनले बनाउन थाले। उहाँ अलिकति निर्भीक पनि, हकी पनि भएको कुरा भन्ने र एउटा देशभक्त नेता भएको नाताले उहाँसँग आज म समसामयिक पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम र यसले लिन लागेको मार्ग कता डोरिँदैछ नेपालको राजनीति हो के यावत विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सिधै म विषयमा कहाँबाट प्रवेश गरेँ भने हामी यसो बाहिरबाट हेर्दा कोभिड-19 को संसारमा यत्रो महामारी छ, बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ विश्व। हामी झन् त्यसमा अप्ठ्यारो यसकारण छ कि हाम्रो साराका सारा परनिर्भरता पछिल्लो सिस्टमसँगै जोडिएर आउँछ। यो पनि परनिर्भर हुने परिस्थिति सिर्जना हुँदै हुँदै गयो र हाम्रो ठुलो हिस्सा हामी आन्तरिक आय आर्जन, आन्तरिक साधन स्रोतबाट गुज्रन नसक्ने त्यस्तो स्थिति छ। गुजारा गर्न नसक्ने अवस्थामा हामी प्रवेश गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमत विकल्पको रूपमा नेपाली जनले यसलाई मत जाहेर गरेको मैले धेरैजनासँग यो विषय पनि उठान गरेको छु। यहाँको चाहिँ जुन खालको हैसियत छ, जुन ल्याकत राख्नुहुन्छ, त्यसकारण यो विषय अलिक खुलेर आओस् भन्ने म पनि चाहन्छु। यसकारण चाहन्छु नेपाली जनले विकल्पको रूपमा नेपालका कम्युनिस्ट हौँ भन्नेहरूलाई मत त जाहेर गरे, तर देश यस्तो दुखी रहेको बेलामा, नेपाली जन यति दुखी भएको बेलामा यो राजनीतिक दृश्य हामीले देख्नु पर्यो। मूलत यो हो के? यहीँबाट सुरु गरेँ कृपया। यसबारेमा त पहिले पनि मैले धेरैचोटि तपाईँसँगको अन्तर्वार्तामा भने नेकपा अहिले जो भनिएको छ वास्तवमा त्यो नेपालको कम्युनिस्ट पार्टी नभइकन त भाइ काङ्ग्रेस जस्तै एउटा पुँजीवादी पार्टीको रूपमा छ र यसले कम्युनिस्ट आन्दोलनलाई र कामदार वर्गको हित गर्दैन भनेर हामीले पहिलेदेखि भनिआएको हो। साथसाथै नेपाली कङ्ग्रेसको भाइ भन्नुको अर्थ, भाइ काङ्ग्रेस भन्नु हो, नेपाली कङ्ग्रेस स्वयं पनि विदेशी पुँजीका पक्षपाती छन्। राम्रो भाषामा भन्दा विदेशी पुँजी परस्त भन्ने गरिन्छ, त्यो भनेको दलाल पुँजीपति वर्ग भनेकै हो। अलि खस्रो भाषामा, खस्रो भाषा भन्दा विदेशीहरूको दलाली गर्ने दलाल त्यो भनेको विदेशी पुँजीको पक्षमा जाने, त्यसबाट केही टुक्रा खाने, त्यसलाई एजेन्टको रूपमा लिने गरिन्छ। अहिले नेपालको परिस्थिति हेर्दा नेपाली कङ्ग्रेसको त्यो ठाउँ अहिले नेकपाले लिएको छ। त्यसकारण जसरी सैद्धान्तिक रूपले नेकपालाई नेपालको कम्युनिस्ट पार्टी या आन्दोलन भन्नुपर्ने हो त्यो भन्न सकिँदैन। कम्युनिस्ट पार्टी नभनौँ, यिनीहरू कम्युनिस्ट होइनन् मूलत। यो त्यो किन कम्युनिस्ट पार्टी नै किन राख्नु पर्यो र तिनीहरूले भनेपछि जनतालाई छकाउनुको निम्ति राखेको हो। नेपाली जनता गरिब छन्, मेहनती छन्, परिवर्तन चाहन्छन्। त्यसकारण कम्युनिस्ट भनेपछि मनपर्छ तल्लो वर्गलाई, काम गरी खाने वर्गलाई। तिनीहरूको बहुमत भएको हुनाले तिनीहरूको मत आफूतिर तान्नको निम्ति कम्युनिस्ट पार्टीको नाउँ दिएको हो मात्रै हो। त्यो एक किसिमको विश्वासघात हो, जालछेल हो। यो अहिलेकै यही करेन्ट घटनासँग म जोड्न चाहेँ। फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो विवाद अब धेरै लामो समय भएको छैन। प्रचण्डजी र ओलीहरू एक ठाउँमा उभिएको
अहिले जुन ढङ्गले त्यो पार्टीभित्र जुन खालको समीकरण देखा पर्छ, माधव नेपालजी, प्रचण्डजी, झलनाथजी एकातिर, ओलीजी अर्कातिर, वामदेव दुई खुट्टा यसो उभ्याएर कता जाँदा फाइदा हुन्छ त्यतातिर, अनि यत्रो परिवर्तनको विषय 12 बुँदे फेरि दिल्ली सहमतिसँग मैले जोडेँ। तपाईँले पनि काहीँ न काहीँ त्यो हस्ताक्षर गरेको विषय, बिजुक्षेजीलाई यो विषय चाहिँ छोड्नु हुँदैन है। काहीँ न काहीँ त्यो 12 बुँदे दिल्ली सहमतिमा उहाँ जस्तो देशभक्त नेताले किन हस्ताक्षर गर्नुभयो र यो नेपालको राजनीति यो ठाउँमा पदार्पण गर्यो, जो बाह्य पक्षको प्रिभेल गरेको कुरा बारम्बार गर्नुहुन्छ, यो विषय नै छोडिनु हुँदैन भनेर मानिस भन्छन् कि त्यो दुईटै विषयसँग जवाफ दिनु त कृपया। किनभने यो विवाद के हो, यो जुन नेकपाभित्रको र 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, के यो अब यसको अध्याय च्याप्टर क्लोज भएर अर्को दिशातर्फ जान खोजेको हो कि त्यसको सान्दर्भिकतालाई थप पुष्टि गर्ने ढङ्गले यो गतिविधि भइरहेको छ? सबभन्दा पहिले त्यसैमा जाउँ, कृपया त्यसैमा जाउँ। 12 बुँदाको विषयमा हामी त्यो मोर्चामा थियौँ, तर हामीलाई के थाहा दिएन भने दिल्लीमा गएर अरू नेताहरूले काम गरिरहेका छन् भन्ने कुरो थाहा भएन, पटक्कै थाहा भएन। त्यस बेला गिरिजाबाबु बिरामी हुनुहुन्थ्यो, म बिरामी हेर्न गएको मान्छे। अनि एकछिनपछि एकजना उहाँको सहयोगी आएर दिल्लीको फोन आएको छ गिरिजाबाबु भनेर सिटौलाजीको फोन भनेर दिनु। सिटौलाजी खास मान्छेसँगै मिलाएर छ त्यहाँ रहेछ। अनि उहाँ एकैबाजी कड्किनु भयो, किन त्यतिका दिन तिमी त्यहाँ बसेको, तिम्रो कन्सियन्सी कि त्यही हो कि के हो, कि त्यही बस्यौ कि के हो भनेर धेरै कराउनु भयो उहाँ। एकछिनपछि म बिदा लिएर आएपछि अनि साथीहरूसँग कुरा गराएपछि बल्ल खुल्यो, यिनीहरू मुख्य पार्टीहरू हामी बाहेक तिनीहरू दिल्लीमा गएका रहेछन्। हेर्नुहोस् है, अहिले यो नेकपामा गएका यिनीहरू सबै एउटै रहेछ। त्यो विषयमा हामीलाई थाहा थिएन। अनि केही दिनपछि म जुम्लामा थिएँ, जुम्लाबाट नेपालगञ्ज आउँदा फोन आयो सिटौलाजीको फोन आएपछि गिरिजाबाबुले सिटौलाले दिएपछि त्यो एउटा उहाँले सुनाउनु भयो। मैले दुईवटा कुरा त्यसमा अलि सोच्नुपर्छ भने, एउटा विश्वसनीय शक्ति भनेको थियो त्यसमा है, त्यो विषयको एलायन्सको रूपमा हामीले देखेपछि मैले त यसमा अहिले एकैबाजी निर्णय गर्न सक्दैनौँ हामी। त्यसमा दुईवटा कारण छ र विश्वसनीय शक्ति भनेको को महत्त्वपूर्ण कुरा। साथसाथै विदेशीहरू आउने सम्भावना भएको हुनाले र उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा सेना राखिदियो है, त्यो अहिलेसम्म त्यो समस्या सल्टिएको छैन भने जस्तै विदेशीहरू एकचोटि आइसकेपछि तिनीहरू जानेवाला नभएको हुनाले यो गर्नुहुन्न। यो विषयमा त म त्यो लिट्रेचर नपढिकन म भन्न सक्दिनँ। सिटौलालाई यहाँले जवाफ दिनु? जवाफ दिएँ। त्यसपछि हामी हिँड्यौँ, त्यो बाटैमा कुरा भएको, मोटरलाई पन्छाएर होटलमा गइसकेपछि फेरि माधवजीको फोन आयो। एकचोटि सुनौँ भनेपछि त्यही कन्टेन्ट भयो, त्यही उहाँले सुनाउनु, त्यहाँ पनि मैले त्यही कुरो भनेँ। फोन पनि राखेँ। तत्काल हाम्रो साथीहरू के फोन आयो भने यहाँ त पत्रकार सम्मेलन गरिसकेका छ, हामी बाहेक सबैले सही गरिसकेको छ त्यसमा भनिसकेपछि त्यसो भए त्यसमा सही गर्नु तर विरोध पनि गर्ने। यदि हामीले सही गरेनौँ भने त्यो एलायन्सबाट बाहिर आउनुपर्ने भयो, अनि हामीले के पनि थाहा नपाउने भयो, विरोध पनि के विरोध गर्ने थाहै छैन भित्रको कुरा। त्यसकारण सही पनि गर्ने सङ्घर्ष पनि गर्ने भनेर त्यसो भन्यो। त्यहाँ पत्रकार सम्मेलनमा सबैले सही गर्यो, हामी मात्रै बाँकी भयो। त्यसपछि तत्कालै हामीले नेपालगञ्जमा पत्रकार सम्मेलन गरेर त्यसको विरोध गर्यो। 3-4 दिनसम्म हामीले मास मिटिङहरू पश्चिमाञ्चलमा गऱ्यौँ। त्यसको अरू पार्टीहरूलाई पनि बोलायौँ, सबै हामीले देखायौँ। हेर्नुहोस् है, यसरी पार्टीहरूले धोका दियो, बेमान गर्यो, यो गलत छ भनेर हामीले अरू पार्टीहरूको प्रतिनिधिहरूको साथमा पनि हामीले भन्यौँ। र काठमाडौँ आउँदाखेरि सारा पार्टीमा विरोध थियो, मधेसवादी दलहरूमा पनि विरोध थियो, यता काङ्ग्रेसमा पनि विरोध थियो, सबै ठाउँमा विरोध थियो, गन्जागुल भयो। त्यस बेला गिरिजाबाबुले मलाई भन्नुभयो, तपाईँले यसरी नभने पनि हुने,
मैले भने हामीले बुझेको यति नै हो। हाम्रो कार्यकर्तालाई हामीले बताउनुपर्छ, जनतालाई हामीले बताउनुपर्छ, मैले बुझेको यही हो, यो गरेछ। विमति सहितको हस्ताक्षर यहाँको रहेछ। सिधै हामीले खुलेआम। यसैमा मैले अलि स्पष्ट कृपया, किनभने यो लाखौँ जो दर्शक हेरिरहनु भएको छ, यो जान्नु जरुरी छ। गिरिजाप्रसादको कन्सेन्ट बिना कृष्णप्रसाद सिटौला, जो यसो हेर्दाखेरि भिलेनको रूपमा कृष्णप्रसाद सिटौलाले भूमिका निर्वाह गरे जस्तो देखिन्छ यो सारा सुन्दा, उनको कन्सेन्ट बिना सिटौलाले एक्लै त यो गरेको होइन होला। त्यसमा तत्कालीन नेकपा एमाले प्रचण्ड बाबुरामहरू जो अड्डा जमाएर उतै बसेका थिए, उनीहरू कहाँ थिए, के थियो उनीहरूको भूमिका? अब त्यसमा मैले आपत्ति जनाएको कुरो के थियो भने तिनीहरूले पनि भनेको माओवादीहरू भनौँ न, उनीहरूले पनि यसमा सहमति जनाएको छ भन्ने भएपछि मैले भने यो त उनीहरूसँग सम्झौता होइन, यो त किनाराको साक्षी मात्रै हो। यो नत्र उनीहरूसँगै हाम्रो सम्झौता भएको भए हामी दुई पक्ष निम्न कुराहरूमा सहमत भएका छौँ भनेर सही गर्नुपर्ने। त्यसकारण त्यो 12 बुँदेमा दायाँ बायाँको सही गरेको मात्रै हो, त्यो साँचो अर्थमा त्यो होइन, त्यसमा सही गरेको होइन, उनीहरूले अर्कै गरेको। अब त्यसपछि के कुरा चर्चाको विषय आयो, धेरै विवाद भएपछि कहिले यो नारायण काइसेसले मेरो ड्राफ्ट भनेको छ, अरूले ड्राफ्ट भनेको छ, पछि यता अरब देशमा गएर हिन्दुस्तानको एकजना मन्त्रीले त्यो त हाम्रो ड्राफ्ट हो भनेपछि सबै चुप भयो। यो सबै जो देखिँदै बुक्या छ, सबै इन्डियाले गरेको भने थाहा भयो। पहिलेदेखि नै एमालेहरूलाई, माओवादीहरूले हामीले भनेका थियौँ यो इन्डियाले तयार गरेको सेना हो, त्यही तयार गरेको सेना हो, यो त खालि पात्र मात्रै हो। इन्डियाले नेपालको विषयमा के गर्न चाहेको हो त्यो गर्नलाई यिनीहरूले अगाडि सारेको मात्रै हो। अन्तर्राष्ट्रिय क्षेत्रले सेना भनेको के माओवादी रिलेटेड भएर माओवादीले अगाडि सारेको मात्रै हो। त्यो भारतीय सेना हो भन्ने तपाईँको भनाइ? त्यो प्रक्सी भयो त्यो। अहिले झन्झन साबित हुँदै आएको छ, किनभने एकचोटि त प्रचण्डजीले भनिहाल्नुभयो मेरो ज्यानको सुरक्षा छैन भनेर भन्छ। आफ्नै बडीगार्डहरूबाट उहाँको सुरक्षा छैन भने उहाँको सेना उहाँको होइन, त्यो विषय त हामीले धेरैचोटि हामीले भनेका छौँ। साथसाथै उहाँहरूसँगको हाम्रो पहिलो भेटघाटमा इन्डियामै भएको थियो। त समय पनि कस्तो मिलाएको रहेछ भने यसमा नारायण काजी हो, इन्डियाको एक ठाउँमा गएर भेटघाट गर्ने थियो। म सदनमा कहिले पनि गएल थिइनँ, तर त्यो दिन हामी त्यहाँ इन्डियामा भइरहेको बेलामा नागरिकताको विषयमा विधेयकमा ल्याएको रहेछ। विधेयक हेर्नुहोस् है, त्यहाँ एकमतले पास गर्यो त्यसलाई, अनि माथिल्लो सदनले त्यसले रोकिदियो। अनि त्यहाँबाट फरिसकेपछि हामीलाई थाहा भएपछि नारायण काजीलाई भने एकदम गलत मान्छे हो तपाईँ भनेर भन्यो। त्यो बैठकमा हामीले के भन्यो भने तपाईँले नारायण काजीलाई तिमी एकदम गलत मान्छे रहेछौ भन्नुभयो। यस्तो पनि गर्ने र अर्कोतिर सदनमा हामीले 1-2 दिन अगाडि नै कुन कुन दिन के छलफल हुन्छ भन्ने कुरो दिनुपर्छ, अध्ययन गरेर आउन पाइने नि भनेर बार भन्ने वर्षौँदेखि भनेको त्यो कुरो भएन। आखिरमा घटना त्यस्तो दोहोरियो। हेर्नुहोस् है, अनि त्यहाँ के भएको थियो भने हामीले भन्यौँ भारतको कुनै देशको अन्डरमा बसेर सङ्घर्ष गर्नु उनीहरूको हितमा हुन्छ, हाम्रो हितमा हुने छैन। तपाईँहरूले गल्ती गर्नुभएको छ, त्यसको 2टा परिणाम आउँछ। त भारतले भने जस्तो तपाईँहरूले गर्नुभयो भने हाम्रो देश गयो, भारतले भने जस्तो तपाईँहरूले गर्नु भएन भने तपाईँहरूको ज्यान गयो। 2टामा एउटा रोज्नुहोस्, गलत हो भनेर चुपचाप लाग्नुभयो। 2 घन्टा मैले बोलेँ त्यस बेला, स्थिति त्यस्तो थियो। हामीले जे बुझ्यौँ त्यो भन्यौँ। यो गजब, मलाई एउटा गजब कस्तो अनुभूति भइरहेछ भने कृष्णप्रसाद सिटौलाको बारेमा मानिस धेरै अनभिज्ञ छैनन्, बाबुरामको बारेमा पनि मानिस धेरै अनभिज्ञ होइनन्,
प्रचण्डजीहरू पनि अब उतै पालित पोषित त्यो घटनाले त्यस्तो देखाउँछ। मैले कुनै अन्यथा त्यो पालित पोषित भन्ने अर्थ त्यो जसरी उहाँहरू त्यहाँ हुर्कनुभयो, संरक्षित उहाँहरू जसरी हुनुभयो, त्यस कारण त्यो प्रयोग भयो भन्ने यसै बुझ्न सकिन्छ। नारायण काजी श्रेष्ठ जो पछिल्लो समयमा एक खाले अलग छवि प्रवाह गर्ने प्रयत्न गर्नुभएको छ, यो त गजब लाग्यो। उनको विषयमा त नेपाली कङ्ग्रेसले के भन्छ, त्यो त नेभी सङ्घको मान्छे हो, पहिले हामीसँग आएको पछि उता गएको भनेर शङ्का गर्छ नि त। त्यसलाई त इन्डियाले जहाँ जहाँ भन्छ त्यहाँ त्यहाँ जाने मान्छे हो कि भन्ने शङ्का छ उनीहरूको। मैले त पछि मात्रै चिनेको मान्छे, त्यो आन्दोलनमा मात्रै, उनको बारेमा मलाई थाहा छैन। तर नेवारी भाषा कहिले बोलेको थाहा छैन उसलाई, नेवारी भाषा सायद नआउला, त्यो गोर्खाको मान्छे भने थाहा भयो, त्यति हो। म अब यहाँसँग नि अनि नेपाल कम्युनिस्ट पार्टी, किनभने मैले किन यो विषयलाई अरू थप गर्न चाहेँ भने काङ्ग्रेसको बारेमा धेरै चर्चा गर्नुपर्ने, उदय जन्म अनि त्यसपछि स्कुलिङ सारा हेर्दाखेरि मानिसहरू बढी नै काङ्ग्रेसलाई दक्षिणसँग जोडेर हेर्छन्। यस कारणले धेरै मान्छेले बुझेकै विषय भयो। अब म विषयमा कहाँ प्रवेश गरेँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो अहिलेको विवाद, प्रधानमन्त्री को खाने, राष्ट्रपति को खाने, किनभने हिसाब किताब त्यसरी अगाडि बढेको छ। जनता यो पीडामा छ, प्राथमिकतामा जनताको यो अभिगत त्यो प्राथमिकतामा परेको देखिँदैन। यो मूल पक्ष के हो, के का कारण यो स्थिति सिर्जना भयो? अब हरेक कुरालाई सैद्धान्तिक रूपले हेर्नुपर्ने हो। कुनै सरकार, कुनै पार्टीको, अहिले त सरकारमा छ त्यो पार्टी, उनीहरूले के कार्यक्रम ल्याउन खोजेको, जनतालाई के दिनु खोजेको हो, त्यो प्रश्न हुनुपर्छ पहिलो कुरा। कुन सिद्धान्तबाट जाने हामीले, त्यो प्रश्न हुनुपर्छ। नीति के हो त हाम्रो, त्यो हुनुपर्ने। यी सबै कुरालाई छोडेर को प्रधानमन्त्री हुने भन्ने कुरा छ, को अध्यक्ष हुने भन्ने छ, यहीँनिर हो गलत पक्ष भनेको। प्रधानमन्त्री ओली भएर के हुन्छ र सबै प्रधानमन्त्री भइसकेका छ। अहिले प्रचण्ड प्रधानमन्त्री भइसकेको, ओली प्रधानमन्त्री भइसकेको, माधव नेपाल, झलनाथ खनाल, फरकै के? उहाँहरू प्रधानमन्त्री भएर देश र जनताको हितमा के काम गर्नु उहाँहरूले गर्नुभयो? परीक्षण भइसकेका मानिस परे। र साथसाथै अब कार्यक्रमको झगडा हुनुपर्ने, कार्यक्रमको विषयमा, सिद्धान्तको विषयमा, साथसाथै नीतिको विषयमा झगडा हुन्छ, व्यक्तिको बारेमा। त्यसपछि राप्रपाहरूको झगडा र यिनीहरूको झगडामा फरकै के? मधेसवादी दलहरू यिनीहरूको बिचमा झगडै के? नेपाली कङ्ग्रेस र यिनीहरूको बिचको झगडाको एउटै हो। त्यसकारण यिनीहरू कम्युनिस्ट होइनन्। सबभन्दा पहिले जनताले बुझ्नुपर्ने र बुझाउनुपर्ने कुरा यही हो। यसमा म सबभन्दा बढ्ता दोषी भनेको बुद्धिजीवीहरूलाई दिन्छु, जो कम्युनिस्ट भन्छन्, आफूलाई वामपन्थी भन्छन्। तिनीहरूले यस्ता गलत तत्त्वको विरोधमा सङ्घर्ष गर्नुपर्ने अहिलेसम्म गरिरहेका छन्। अब राजदूत पाइने हो कि, केही अध्यक्ष पाउने हो कि, भिसी पाउने हो, रेक्टर पाउने हो कि के हो, त्यो लोभमा हाम्रो बुद्धिजीवीहरू फसेको हुनाले देशले यो दुर्घटना बेहोर्नु परेको। बुझ्ने मान्छे तिनीहरू, अनि दुई चारजना नेताहरूले बेमान गर्यो भनेर जोगिन पाइन्छ? बोल्नु पर्दैन? त्यसो भएको हुनाले हाम्रा बुद्धिजीवीहरूले आफूलाई प्रश्न पार्नुपर्छ, यिनीहरू कम्युनिस्ट हो कि होइनन्? जनता त सरल छन्, भोट दिन्छन्, अलिअलि फाइदा पाउँछन्, त्यति हो, बुझ्यो कि त्यति हो। तर बुद्धिजीवीहरूले त्योभन्दा बुझेको हुनाले जनतालाई बुझाउने, विरोध गर्ने, सबै क्रिटिकली जानुपर्ने, आलोचनात्मक ढङ्गले नै सरकारलाई आलोचना गर्नुपर्ने, पार्टीको विरोध गर्नुपर्ने बुद्धिजीवीहरू हुन्। तिनीहरूलाई म पहिला दोष दिन्छु यस अर्थमा। अब यो पदार्पण कहाँ गर्छ त? किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद जुन ढङ्गले ओभरग्राउन्ड खुलेर आएको छ, यहाँले भने चाहिँ नागरिक समाज काहीँ न काहीँ त्यो भूमिका शून्य छ, चाकडीमा व्यस्त छ। म त्यो 10 जनाको एउटा कथित नागरिक समाज भनेर जयप्रकाश गुप्ता, कनकमणि दीक्षित, सुशील प्याकुरेल, के रेम विश्वकर्मा, यस्तै यस्तै, अनि डाक्टर सूर्यराज आचार्य भन्ने पनि हुनुहुन्छ, यो रविन्द्र मिश्रले नेतृत्व गरेको पार्टीको प्रवक्ता सहितको 10 जना प्रधानमन्त्रीले राजीनामा दिनु हुँदैन भनेर नागरिक समाजका बुद्धिजीवीका नाममा फ्रन्टमा आएका छन्। अर्का खाले फेरि अर्को होलान्, अर्को तयारी हुँदै होला। यहाँले जुन विषयलाई इङ्गित गर्न खोज्नु भएको छ, यो अब पदार्पण चाहिँ कहाँ गर्छ त? यो जुन दृश्य देखिएको छ, अब यिनीहरूको जुन सम्झौता हो, त्यो सम्झौताको मुख्य उद्देश्य
जनतालाई काममा र रोजगारीको बन्दोबस्त गर्ने यो के पनि होइन, उठाएकै छैन यो कुरा। के हो त, नेपाली कङ्ग्रेसले हराएर आफू सरकारमा जाने, नेपाली कङ्ग्रेसले खाइपाइ आएको आफूले खाने, पञ्चहरूले खाइपाइ आएको आफूले विषय खानेको छ, खाने रहेछ। र अब पालो गर्ने भनेर भनिएको छ। पालोको कुरो साँच्चै सम्झौता गरेको छ भने सम्झौतावाला त दाबी त गर्ने भयो, तर कम्युनिस्ट हो भने यसरी आउनु हुँदैन। के फरक छ? ओली र प्रचण्डजीको मतभेद कहाँनिर छ? इन्डियालाई सिधा सुम्पर्ने मात्रै हो कि, अथवा यसरी नै ठिक छ भन्ने हो कि, अथवा जनताले छलछाम गर्ने मात्रै हामीले जे गरिरहेको छ त्यही ठिक छ, त्यसपछि एक दुईजना मान्छे तपाईँहरूको बढाइदिनुलाई भन्ने छ है। यसमा फेरि पनि म नेपाली कङ्ग्रेसलाई किन तान्छु भने ऊ त प्रमुख प्रतिपक्षी दल हो, उसले यिनीहरूलाई ठिक ठाउँमा ल्याउनु पर्ने, विरोध गर्नुपर्ने। किन गरेन त्यसले भाग खाएको छ। म नाम किटेरै भन्छु, हाम्रो शेरबहादुर देवाजीको आफ्नो नाता पर्ने मान्छेलाई एउटा राजदूत दियो जापानमा, अनि भयो पुग्यो। त्यस्तै अरू केही होला, न्यायाधीशहरूमा होला। उसले कहिले पनि प्रमुख प्रतिपक्षी दलले भाग लिनुहुन्न, अनि ऊ लड्न सक्छ। मोरल हाई, उच्च मनोबल रहन्छ। हामीले किन भनिरहेको छ? हामी उनीहरूसँग भागै लिन्नौँ, हामी खोजेकै छैनौँ, दिएकै लिन्नौँ हामी। त्यसो भएको हुनाले यसमा प्रजातान्त्रिक आँखाले हेर्दा सबभन्दा गलत तत्त्व भनेको नेपाली कङ्ग्रेसको नेतृत्व हो। तिनीहरूले लड्नुपर्छ। जनता आओस् नआओस् ऊ लड्नुपर्छ। ऊ लड्दैन, भाग खान्छ। एउटा महत्त्वपूर्ण कुरा यो हो। जहाँसम्म अरूको, म माधव नेपालजी पहिले पनि प्रधानमन्त्री भइसक्नु भएको र नागरिकताको विषयमा सबभन्दा पछि ल कति कराउने भनेर सही गर्ने मान्छे उहाँ नै हुनुहुन्छ। झलनाथ खनालजी एमालेभित्र उनको राम्रो पहुँच छैन भनेर भन्छन्, कति सत्य हो मलाई थाहा छैन। झलनाथजीको तर उहाँको त अब बुद्धिजीवी तालको कुरा गर्नुहुन्छ त्यति हो, तर आन्दोलन सङ्घर्षको विषयमा मलाई थाहा छैन। उहाँको पार्टीमा निर्णायक भूमिका राख्नुहुन्न, सायद त्यस्तै हो। अब प्रचण्डजीको त हामी देखिसकेका हौँ दुईचोटि होइन। अब कुन मुखले म फेरि प्रधानमन्त्री बन्ने भनेर जनतासँग माग्नुहुन्छ उहाँले भन्नुपर्छ। के गल्ती गर्नुभयो? इन्डियाको हात बलियो बनाउने मान्छे त उहाँ नै हो नि। त्यस बेला नै हामीले भनेको तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ भनेर। त्यस कारण अब सबैले आफ्नो आफ्नो कुरो जनतासँग माग्नुपर्छ। यहाँ वामदेवको नाम लिनु भएन नि यहाँले, किनभने वामदेवजी अहिले नयाँ फेरि एउटा कलाकारको रूपमा प्रस्तुत हुनुभएको छ। अब वामदेवलाई त सिधा चिताएकी बिताए भनेर भन्छ नि, एकदम गोर्खाली मान्छे हो है। अब उहाँले त दावा गर्ने भयो, उनीहरू त समकालीन भए, आफै एउटै स्ट्याटस, सबैले भाग पाइसक्यो, मैले किन नपाउने उसले त भन्ने भयो। अब कहाँनिर अरूले जे गर्यो म पनि त्यही गर्छु भन्ने होला, अथवा अरूले भन्दा म राम्रो काम गर्छु भन्ने होला उहाँले। अब उहाँलाई त्यो प्रवेश दिने उपाय के त? संसद सदस्य हुनुहुन्न उहाँ है। अब संविधान संशोधनको कुरा आइरहेको छ, राष्ट्रिय सभामा लैजाने, संविधान संशोधन गर्ने, राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन सक्ने एउटा आधार त्यो हो। त्यहाँ संविधान संशोधन गर्नु पर्यो। फेरि यिनीहरूको त बहुमत छ, त्यसमा 2/3 बहुमत भएको हुनाले त्यो गर्छ होला। तर मुख्य कुरो को हुने भन्दा पनि के काम गर्ने हो? अब यति नालायक छ यो अहिलेको सरकार। यिनीहरू सबैले भनिरहेको छु म ओलीजीलाई मात्र, एउटै पार्टी हो नि त। ओलीले राम्रो काम गरे पनि पार्टीलाई जस जान्छ, अब जस पनि यो सबै कोही पनि बस्दैन। यो प्रचण्ड पनि जिम्मेवार छ, माधव कुमार, झलनाथ खनाल, वामदेव, यिनीहरू सबै जस्तो कि अहिले बाहिरबाट आएको मानिसहरू आउँछन् भने त थाहा होला नि त। सिमानामा पहिले आउनुभन्दा पहिले नि तिनीहरूलाई अलग राख्ने बन्दोबस्त गर्नु पर्दैन, डाक्टरहरूको बन्दोबस्त गर्नु पर्दैन, उनीहरूको खानापिनाको बन्दोबस्त गर्नु पर्दैन, अनि यो उपद्रव गर्ने सरकार भनेको त्यसै त्यहाँ बालुवाटारमा बसेर चुपचाप ल्याएर सिंहदरबार बालुवाटार मिटिङ गर्ने त्यति मात्रै हो र बन्दोबस्त गर्नु पर्दैन। यिनीहरू सबै जिम्मेवार छन्, सबै। ओली मात्रै जिम्मेवार होइन, उनीहरूको पार्टी हो, अध्यक्ष हो पार्टीमा पनि।
यसमा दोस्रो तेस्रो चौथो वरियताका मानिसहरू काङ्ग्रेस र यी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रकै या मधेसी या अरू खाले आएर केही सुधार हुन सक्ने ठाउँ पनि कतै देख्नुहुन्छ कि यी सबै एकै ड्याङ्गा मुलाउन स्कुलिङ एउटै हो? के दृष्टिकोण राख्नुहुन्छ तपाईँ? केही गर्नेछ। मैले पहिले पनि भने यिनीहरू 2-3वटा पार्टी मिलेर सरकारहरू बनाए। यो पुँजीवादी पार्टीहरू सबै एकै बाजी हामी बाहेक सबै सरकारमा गए पनि योभन्दा बढ्ता जानै सक्दैन। हुने यही हो। जनताप्रति यिनीहरू भित्रैदेखि मनैदेखि जनताको सेवा गर्ने भावना, देशको सेवा गर्ने भावनै छैन यिनीहरूमा। खालि आफ्नो नाटागोटा, फाइदा बेफाइदा, ठेकदारहरू सबै उनीहरूको मान्छे। अनि यिनीहरूले स्कुलिङै त्यसरी हो यिनीहरूले सिकाएको। चुनावको बेलामा ए बाबु मलाई मद्दत गर, म के पाउँछु दाइ भनेपछि तिमीलाई जागिर दिउँला, ठेक्का दिउँला सबै। अनि त्यही माग्दैन सरकारमा आएपछि, माग्छ गर्छ त्यही हो। उनीहरूले बुझेकै त्यति हो। पञ्चायतले गरेको र यिनीहरू काङ्ग्रेसले गरेकोमा केही फरक छैन, काङ्ग्रेसले गरेकोमा यिनीहरूको केही फरकै छैन भने मधेसवादी दलहरूको कुन हो? सबै जमिनदारका प्रतिनिधि हुन्। विचारवाद, सिद्धान्त, आदर्श केही बाँकी छैन। अनि यो के सिस्टम हो? यो हुन्छ के त? अब यो पुँजीवादी व्यवस्था हो है। यिनीहरू यसै लड्छन्। त्यस बेलासम्म तिनीहरू टिकिरहन्छ जहिलेसम्म नयाँ शक्ति, कामदार वर्गको नयाँ शक्ति आउँदैन, यिनीहरूलाई ठेगान लाउँदैन। तहिलेसम्म यस्तै रहन्छ। अरू देशमा पनि त्यस्तै त हो, पुँजीवादी देशहरूमा। उनीहरू के दाबी गर्छन् भने जो ठुला ठानिएका दल छन् नि, नेपाल कम्युनिस्ट पार्टी, नेकपा, काङ्ग्रेस, हामीसँग यत्रा लाखौँ कार्यकर्ता छन्। कार्यकर्ता नहुने अरू असङ्गठितले सङ्गठितसँग कहाँ भिड्न सक्छ? हाम्रो त अकण्टक राज हो, यस्तो कल्पना गर्छन् नि त। राणाहरूले पनि त्यही भने होला नि त। हामीले जितेको विकासको बेचमा त बिजुली हामीले ल्यायौँ, नयाँ सडकहरू हामीले ल्यायौँ, तार टेलिफोन हामीले ल्यायौँ, बाटाघाटा हामीले बनायौँ भनेर दावा गर्छन्। यो अहिलेको यो राप्रपावालाहरू, राणाहरू त त्यही भन्छन्, हाम्रो पालामा जति नेपाल राम्रो थियो अहिले छैन भनिदिन्छन् तिनीहरू। यिनीहरूको पनि त्यही, भोलि यिनीहरूले खाने त्यही हो दनक। राणा र तिमीहरूमा पनि फरक छैन, काङ्ग्रेसमा पनि फरक छैन, पञ्चायतमा पनि त्यस्तै हो। सबै एउटै ड्याङ्गा मुला हो तिमीहरू। मान्छेको मुख फरक, त्यो बुद्धि एउटै भने जस्तै। लुगा तिमीहरूको कम्युनिस्ट र काङ्ग्रेस होला, मधेसवादी होला, तर भित्री मन चाहिँ एउटै हो, यिनीहरूको बुद्धि एउटै हो। यो दृश्य कहिलेसम्म रहन सक्छ? त्यो तपाईँ जो परिवर्तनको कुरा गर्नु जुन तपाईँको आशय छ, यो रूपमा अब रहँदैन, अर्को कोर्समा जान्छ भन्ने तपाईँको आशय हो। कहिलेसम्म रहन सक्छ? के हुन सक्छ? त्यसको निम्ति त अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि धेरै निर्णय गर्छ त्यसको निम्ति। अहिले तपाईँले देख्नुहोला, यो कोरोना भाइरसले जनतालाई दुःख त दियो, तर त्यसले नयाँ कुरा ल्याउँछ भनिरहेछ। हेर्नुहोस् है, किनभने अमेरिका हडबडाइरहेछ। अब गर्ने के हो? अब सन् 2021सम्ममा अमेरिकाको अर्थतन्त्र तल झर्छ, त्यसको ठाउँ चिनले लिन्छ भनिरहेछ। अब पहिलो विश्वयुद्ध भयो, बेलायत खत्तम भयो। दोस्रो विश्वयुद्ध भयो, जर्मनहरू खत्तम भए। तेस्रो विश्वयुद्ध भएन, तर यसलाई जीवाणु युद्धको रूपमा हामीले लियौँ भने अमेरिका जान्छ। ऊ त हडबडाइरहेछ। 30% उसको अर्थतन्त्र खुम्चिने छ भनेर अखबारले लेखिरहेछ। र साथसाथै अमेरिकाको प्रजातन्त्रको विकल्प अब चाहिने भयो। र यतिसम्म भनियो, तपाईँहरूले पनि अखबार पढ्नुभएकै होला। र अब केही भयो भने गृहयुद्धको निम्ति तयार भएर रहनु भने ट्रम्पले सबैलाई सचेत पारिदियो भनेपछि अब अमेरिकाको पाला आउँछ, त्यो खस्छ। रो एकातिर ल्यायो, त्यसको परिणाम उसैलाई। र संस्कृत साहित्यमा होला है, कुनै राक्षसले एउटा रासायनिक वस्तु बनाएछ, त्यसले संसारलाई ध्वस्त पार्ने। त्यो टेस्ट गर्नको निम्ति उसले त्यो मुख्य भाँडोबाट अलिकति यसो के ल्याएको, बिचमा आगोमा खसेछ, ऊ आफै मऱ्यो। अरूलाई सिद्ध्याउनु खोज्दै आफै खतम। त्यस्तो हुने सम्भावनाहरू रहन्छ। अमेरिकीहरूको एक छत्र अब कायम रहन सक्दैन। अब त्यो अध्याय समाप्त। छुट्टै छुट, किनभने त्यहाँको वैज्ञानिकहरूले ट्रम्पलाई भनिरहेछ यो कुरो होइन, चीनबाट, यो वुहानबाट आएको होइन, यो यहीँबाट भएको।
त्यहाँ हुनुभन्दा पहिले यही थियो यो। र उनीहरूको रोग नियन्त्रणको मुख्य विभागले भनिसकेको छ कोरोना नबनिकन अरू त्यस्तै रोग फैलिएको हो कि होइन भने त्यो होइन भन्न सकिन्न भन्ने त्यो सबै सदनमा दिएको भाषण हो उसको जवाब। म अब अलिकति आर्थिक पक्षसँग जोडेर एउटा विषय उठाउँछु अनि करेन्ट पोलिटिक्समै फेरि जान्छु। म नेपालीहरू विदेशमा 60-70 लाखभन्दा बढी काम गर्छन्। कोही मजदुरको रूपमा छन्, कोही अरू खाले काम पनि गर्छन्। विदेश आफै अहिले सङ्कटमा छ। भारतमा बस्ने नेपालीहरू पनि धेरै ठुलो सङ्ख्यामा छ। भारत आफै सङ्कटमा जाँदैछ। विश्वमा जुन खालको एउटा आर्थिक सङ्कट उत्पन्न हुँदैछ तीसँगै ती नेपाली स्वदेश फर्कने स्थिति अनि हाम्रो आयातमुखी सारा हरेक चिज खाद्यान्नदेखि लिएर हर चिजमा आयातमुखी पर्यटनलाई एउटा आधार मानिन्छ। यी यावत जो हाम्रा आम्दानीका स्रोत गुजाराका आधार एकपछि अर्को समाप्त हुँदैछन् र यहाँ त्यो अर्को अलिकति नेगेटिभ पक्ष नि छ। यहाँ सायद विभिन्न नाममा अधिकारका नाममा काम गर्ने एनजिओ आइएनजिओमा काम गर्ने ब्रोकरहरू जो तपाईँले दलाल जो भन्नुभयो त्यो दलालहरू पनि छन्। दूतावासको हुन् या विभिन्न नाममा त्यो गुजारा गर्ने सूचना बेच्ने विभिन्न नाममा उनीहरूको एडभोकेसी गर्ने तिनलाई पनि सायद अलिअलि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। यसले जो आर्थिक सङ्कट र बेरोजगारी यहाँ भएका सानातिना उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट हुँदैछ। मानिस के खाने के लाउने भन्ने दिशातर्फ एकदम आक्रान्त अवस्था छ। यससँगै तपाईँले जो अमेरिकामा एउटा सिभिल वारको कुरा गर्नुभयो, अमेरिका स्वयं थला बस्ने स्थितिमा छ, विश्व थला बस्ने अवस्थामा छ भने नेपालको स्थिति के हुन्छ? यसले के समस्या ल्याउँछ? अब युवाहरूलाई हरेक निर्वाचन क्षेत्रबाट 200 युवाहरूलाई विदेश पठाउने एउटा बजेटमा ल्यायो डाक्टर महतले। त्यसै दिन हामीले विरोध गर्यौँ, यो एकदम गलत छ, हाम्रो देश आत्मनिर्भर हुँदैन यसले भनेर भन्यौँ। हुँदा 70 लाख पुग्यो। त्यस बेला पनि हामीले भन्यौँ यदि विदेशमा केही गरी युद्ध भयो भने हुन्छ के, यसरी रेमिटेन्सको आधारमा हाम्रो देश गयो भने हामी परनिर्भरमा जान्छौँ, आत्मनिर्भर हुँदैन हाम्रो। यो एकदम भयानक रूपले एकचोटि एक दिन हामीले यसको क्षति भोग्नुपर्ने हुन्छ। एक त युवाहरू सबै विदेश पठाउने, केही अरूसँग लडाइँ भयो भने लड्न हामी सक्दैनौँ। यहाँको कृषि र उद्योग धन्दा हाम्रो समाप्त भइसकेपछि हामी के हुन्छौँ? यो एकदम गम्भीर छ भनेर हरेक बेला हामीले विरोध गरेका छौँ। पर्यटन उद्योगको रूपमा पनि हामीले भन्यौँ नेपालमा पर्यटन उद्योग जेसुकै हो, हिन्दुस्तान र पाकिस्तानको झगडा भयो भने या अरब देशहरूमा के भयो भनेदेखि या छरछिमेकीको बिचमा लडाइँ झगडा भयो भने हाम्रो पर्यटन त जान्छ। त्यस कारण त्यो पनि हुँदैन। त्यसको हामीले आत्मनिर्भर बनाउनुपर्छ। उनीहरूको त्यसलाई त 5-10% मात्रै हामीले भर्लिनुहुन्छ तिनीहरूको, नत्र हुँदैन यो भनेर पछि हुने कुरा हामीले बार भन्यौँ। आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ भन्यो, भएन, अब मार खान्छ। त्यस कारण यी अर्थशास्त्रीहरू जसले यो बुद्धि ल्याए सबैलाई यसले जेलमा राख्नुपर्छ। यिनीहरू हो नि अपराधी। विदेशीले जे भन्छ त्यही गर्ने हो। आफ्नो विचार गर्नु पर्दैन आफ्नो खुट्टामा। पहिले हामी अन्न सबै विदेशमा दिने या हामी बेच्थ्यौँ। अब हामीले खाने चामल सबै दिल्लीबाट आउने, तरकारी सबै दिल्लीबाट आउने। यही हो अर्थशास्त्र। विदेशीले त विदेशीको हित पढाउँछ। विदेशी विश्वविद्यालय आफ्नो नेपालको पढाउँदैन तिनीहरूले। नेपालको हामीले पढ्ने हो, हामीले सोच्ने हो, हाम्रो बुद्धिले। साधारण जनता के गर्ने? अहिले सबै बुढाबुढी मात्रै छन्। अब सबै रोग लिएर आउँछ। अर्को कुरो मैले तपाईँसँग पहिले पनि भनेको छु, अहिले हामी सानसानो स्कुलहरू शिशुशालाहरू खोल्छौँ। 10 वर्षपछि भनेको 10 वर्षपछि घाइते भएका, हात खुट्टा नभएका, रोग लिएर आउने तिनीहरूको निम्ति हामीले त्यस्ता हस्पिटलहरू बनाउनु पर्ने हुन्छ। साथसाथै रेस्पेक्टेड हाउसहरू बनाउनु पर्ने हुन्छ। त्यो रेमिटेन्स खानेहरू जसले यो कम्पनीहरू खोलेका छन् तिनीहरूसँग पैसा लिनुपर्छ। तिनीहरू जिम्मेवार छ। उनीहरूले पैसा खाने, घर खेत बेच्न लगाएर उनीहरूलाई विदेशमा पठाउने अनि सरकारले पैसा तिरेर ल्याउने। उनीहरूले तिर्नुपर्छ यो सबै पैसा। मेन पावर एजेन्सीको मेन पावरहरू सबै कम्पनीहरू खोइ गरेको।
त्यसकारण यी नेताहरू जो सरकारमा छन् तिनीहरू पनि मेन पावरका दलालहरू, यिनीहरूले भाग खाएकै हुनुपर्छ। काठमाडौँमा नयाँ नयाँ ठुल्ठुला बिल्डिङहरू हुने, विदेशमा रकम जम्मा गर्ने, ठुल्ठुला हुने, सबै त यही हो। गरिब र देश गरिब हुँदै जाने अनि व्यक्ति धनी हुँदै जाने, पुँजीवादी व्यवस्था यही हो। अब अघिको तपाईँको प्रश्नको उत्तर के हुन्छ भने जनताले यी कुराहरू हन्डर खाएर बुझ्ने छन्, हामीले भाषण मात्रै दिएर बुझ्दैनन्। हन्डर खाएर बुझेपछि मान्छे चिन्छन् यिनीहरू ठुल्ठुला घरका मान्छेहरू, यो मन्त्री बनेका प्रधानमन्त्री बनेकाहरू सबै हाम्रा शत्रुहरू पो रहेछन् भनेर जनताले बुझेपछि अनि समाजमा परिवर्तन आउँछ। ती जनताले के रियाक्सन, कुन अवस्थामा प्रवेश गर्ने स्थिति बन्छ त्यस बेला? अहिले त भनिरहेछ सबै ठाउँमा झगडा छ नि त। ल हामीले घरमा पनि नपठाउने, यहाँ पनि केही बन्दोबस्त छैन भनेर भन्दैन। विदेश हामीले पासपोर्ट दिएर विदेश पठाएपछि यो हाम्रो नेपाली हो, यसको सुरक्षा हामीले गर्नुपर्ने हो। यिनीहरू बिरामी भएर आउँदाखेरि हामीले के गर्ने, बन्दोबस्त गर्नु पर्दैन, सोच्नु पर्दैन? हामीले त उठाएको हो सदनमा, रेकर्डहरू हेर्नु होला। यो स्थिति आउँछ भोलि अनि मन्त्री हुने, प्रधानमन्त्रीमा यो विषय सोच्नु पर्दैन तिनीहरूले? यहाँले जुन विषयलाई उठान गर्नुभयो नि, यो देश बर्बाद गर्नमा राजनीतिक नेतृत्व, अर्थशास्त्री, योजनाविदहरू एज अ होलमा जुझ्नु, यिनलाई त जेल हाल्नुपर्छ, जनताले भोलिका दिनमा सोच्नु त कारवाही गर्छ भनेर जो भन्नुभयो नि, यो हाम्रो देशमा अरू खाले संरचनाहरू पनि छ नि। संवैधानिक अङ्ग छ, सुरक्षा संयन्त्र छ, कर्मचारी तन्त्र छ, राज्यका अनेक खालका त्यो हेल्पिङ ह्यान्डहरू छन् नि, तिनले हाल्छ या ती चाहिँ के भूमिका निर्वाह गरेर बसेको जस्तो लाग्छ? त्यो तिनले कसरी भूमिका निर्वाह गर्लान् र जेल हाल्ने विषय बन्न सक्ला? अब यदि उनीहरू अहिले पनि सचेत भएन भने जुन जुन देशमा क्रान्ति भएका छन् सबै विदेश भाग्छन्। ठुला बडाहरू अहिलेदेखि तयार गरिराखेको होला, कतिको इन्डियामा घर बनाएको होला, ठुल्ठुला मान्छेहरूको छानी मार्छ नि। त्यस बेला त हरेक टिमहरू बन्छ, सचिवहरूलाई सिद्ध्याउने एउटा दल, फलानालाई एउटा दल भनेर भन्छ। तिनीहरू घरमा गएर ठिक 12 बजे त्यो कुरो कहीँ चुहेपछि पहिले नै हवाईजहाज लिएर भाग्छ, कोही हेलिकप्टर लिएर भाग्छन्, कोही खुला सिमाना छ भागिहाल्छन् इन्डियामा। त्यो परिस्थिति नेपालमा अहिले तयार भइसकेको छैन। हुने त त्यही हो संसारमा जहाँ पनि। जसरी हामी उमेर हुँदै गएपछि, बुढा भएपछि हामी मर्छौँ, यो पुँजीवादी व्यवस्थाको विरोधमा नयाँ व्यवस्था आउँछ, त्यो स्वाभाविक हो। हामी रहौँला नरहौँला त्यो दोस्रो कुरा, यो रूपमा रहँदैन। अब रहँदैन। हिजो हामीले लगाएको, बच्चामा लगाएको लुगा त ठिकै हुन्न नि। हाम्रो उमेर बढ्दै गएपछि, हाम्रो जिउ बढ्दै गएपछि त्यो त पुरानो भएर जान्छ, नयाँ लुगा आवश्यक हुन्छ। यस कारणले हामीले अहिले भन्नुपर्ने यी प्रचण्डजी, ओलीजी, मानव, झलनाथ जनताको के विषयमा छलफल भयो? के गर्नुपर्ने हो तपाईँहरूको? के बाहिर आएको छ? के मान्छे मरिरहेछन् गाउँ गाउँमा, कहिले बन्द गरिरहेछ, कहिले ट्रकमा लगेर पुर्याइदिएछ। अब अलग अलग बस्ने, तरकारी किन्नलाई अलग अलग बस्ने, अनि कोचेर लैजाने फेरि ट्रकमा सबैलाई, एकै ठाउँबाट आएको होइन। फेरि गाउँमा पनि रोग लाग्यो भने मर्ने भयो। सर्वत्रको त्यो सर्वत्र भद्रगोल कन्ट्रोलै गर्न सक्दैन, रोग यस्तो छ। अनि सोच्नु पर्दैन? डाक्टर खोइ, हाम्रो स्वास्थ्य मन्त्रीको कहाँ छ बुद्धि, खोइ थाहा छैन। हामीले त विश्वास नै गर्ने हो, गरिरहेको होला, कति कुरो बाहिर पठाउनु हुन्न होला भन्ने हुन्छ। त जनतालाई त सचेत पार्नु पर्यो। अहिले थाहा भयो कि अस्पताल राम्रो छैन हाम्रो भनेर। अमेरिकाकै जात्रा आइरहेछ, हेर्दाखेरि त सपनाको देश, न सामान छ, न डाक्टर छ, न के छ, बर्बाद, खतम, हाहाकार छ। विदेशबाट ल्याउनु परेको छ अब सामान पनि। सबैको त पोल खुल्यो नि अहिले, को कति पानीमा छ भन्ने कुरा। सपनाको देशको त अहिले देखाइदियो, आँखा चिम्लेर। हाम्रा नेपाली कति बुद्धिजीवीहरू त्यो देश जहाँ त्यो देशको विकासको निम्ति हाम्रो कुनै रगत पसिनै छैन भने उसको आशा गर्नुहुन्छ हामीले? हामीले हाम्रो देश बनाउने हो, अर्काले बनाएको देशमा गएर चुप लाएर बस्ने हो? उनीहरूले गर्ने हो आफ्नो देश, उनीहरूले बनाएको उनीहरूले गर्छ।
हाम्रो देश हामीले बनाउने हो, हाम्रो बारेमा हामीले निर्णय गर्ने, हाम्रो मुलुकबारे। ठिक। अर्काले राम्रो गरेको ठाउँमा गएर खुसुक्क बस्ने, आफ्नो देश छोडेर पढ्ने बेलामा देशभक्तिको कुरा पढ्ने, अनि पढे लेखेपछि अलि बुद्धि भएपछि खुसुक्क गरेर बस्ने, आमाबाले पनि छोडेर लोग्ने स्वासी लिएर त्यहाँ विदेशमा। अहिले के छ, बरु विदेशमा गएर सिक्ने, आफ्नो देशमा आएर सेवा गर्ने। कुरो त यो हो नि त। वातावरण यहाँ छैन भन्छन् विदेशमा बस्ने जो मानिसहरू, यहाँ हामीलाई अनुकूल अवस्था भयो, अनुकूल हामीले बनाउने हो, हामीले बनाउने हो, अरू आएर बनाउने होइन नि। अरूले बनायो भने अरूको हितमा बनाउँछ। जस्तो कि उदाहरण म तपाईँलाई दिउँ, बेलायतीहरू आएर खुबसित यहाँ उत्तरतिरको हिमालतिरको छात्राहरूलाई लुगा दियो, सबै गर्यो। आहा, कति राम्रो। उनीहरूको मनको कुरो त थाहा थिएन। उनीहरूलाई वर्षको 50-60 हजार नर्सहरू चाहिने। पहिले केरलाबाट जान्थ्यो, फिलिपाइन्स जान्थ्यो, अरू ठाउँबाट जान्थ्यो, दक्षिण अफ्रिकाबाट जान्थ्यो। अब त्यहाँबाट नगइकन अमेरिकामा जाने भएको हुनाले उनीहरूले त नपाउने भएपछि अब नेपालमा हेर्न आएछ, छात्राहरूलाई $10 दियो, पैसा दियो, सबै गर्यो। अनि तिनीहरूमध्ये 100जनामा 5जना त आउला भन्ने त्यो हिसाब गरेर बिस्तारै एसएलसी पास गरिसकेपछि अनि उनीहरूले यो सिटीपट्टि बनायो। सिटी बनाएपछि नर्सिङ कलेजहरू खुल्न थाल्यो, सब उतैतिर गयो। योजनाबद्ध तरिकाले 10-15 वर्ष अगाडि नै तिनीहरूले सोचेर काम गर्छ। उनीहरूले गरेको त त्यहाँ पनि बिहा गरेपछि नर्सिङ सेवा छोड्ने भयो, उमेरले छोड्ने भयो कतिले, अनि कोही त अमेरिका जाने भयो। त्यसबेला त उनीहरूको खाली हुने हो, क्षतिपूर्ति कहाँबाट ल्याउने त? नेपालबाट ल्याउने। उनीहरूले त्यो गाउँ गाउँमा दिएको त उनीहरूको निम्ति हो नि त। त्यति त बुझ्नु पऱ्यो। सत्तामा बसेको मान्छेहरूले, एनजिओहरूले नबुझेको हो यो। पढे लेखेको हो नि सबै। आफ्नो देशप्रति माया गरेन, पैसाप्रति माया गर्यो तिनीहरूले, दुःख पाउनु खोजेन। त जुन अवस्थामा नेपाल छ नि, फेरि म परिवर्तनसँगै जोड्छु। नेपालमा के गर्ने, कता लैजाने, त्यो गोहो पहिल्याउने भन्छ नि, एउटा मूलत कतातर्फ प्रेरित गर्ने भन्ने त्यो बाह्य तागत सधैँ महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्छ। जसरी 12 बुँदे दिल्ली सहमति भयो, उनीहरू के चाहन्थे जस्तो मानिलिनुहोस्, त्यसमा तपाईँको सहमति या विमतिको विषय अलग हुनसक्छ। सङ्घीयता चाहन्थे, धर्मनिरपेक्षता चाहन्थे, गणतन्त्र पनि चाहन्थे भन्ने कुरा खुल्यो नि। त्यतिबेला त्यो मुद्दा थिएन। त्यसै गरी अहिले पनि कुनै त्यस्तो सङ्कट आउन लाग्यो र उनीहरूको ब्रोकर पक्ष जो दलाल वर्ग छ, दलाल वर्ग मासिने, सिद्धिने, तिनीहरूलाई नोक्सान हुने स्थिति आयो भने फेरि अर्को फ्रेमिङ गर्छन् र त्यतातर्फ प्रेरित गर्छन्। कूटनीतिज्ञहरू सक्रिय भएको, विभाजन हुन लाग्यो भन्दा सक्रिय भएको विषय आम सञ्चारमा पनि आएको छ। यी सारा हेर्दा अनि कसरी त्यो सम्भव छ र हाम्रो हातमा के छ र? अब हेर्नुहोस् त, अब सङ्कटमै सबैलाई जाँच्ने हो। स्थानीय निकाय भनेको प्रजातन्त्रको आधार हो। त्यसकारण स्थानीय निकायको चुनाव गर्नुपर्छ भनेर 15 वर्षसम्म चुनाव गरेन। शेरबहादुर देउवा सरकारमा हेर्नुहोस् है, हाम्रो गणेश मानजीको छोरो पनि त्यसबेला मन्त्री, उहाँले पनि हामीले धेरैचोटि, प्रकाशमान सिंह, उहाँले हामीले भन्यो यो स्थानीय निकायको चुनाव गर्नुपर्छ, भ्रष्टाचार बढ्छ त्यसले, भनेर हामीले वास्ता गरेन। परिणाम के आयो? स्थानीय निकाय अहिले कस्तो भद्रगोल भयो हेर्नुहोस् त है। अर्को मुख्य कुरो, सङ्घ राज्य बनाउनुको निम्ति नेपालमा छलफल भएको होइन, विदेशमा छलफल भएको। यिनीहरूले हस्ताक्षर गरेका छन् यो शासक दलहरूले। तपाईँ गएर हस्ताक्षर गर, म मात्रै हो र फलाना सबै छन् भनेर स्विजरल्यान्डमा गएर सही गरेको यिनीहरूले। हेर्नुहोस् है, यता गयो, उता लग्यो गएर उनीहरूको उद्देश्य, गर्नेहरूको उद्देश्य एउटा, नेपाललाई छिन्न भिन्न पार्ने हिसाबले गरेको होला त्यो है। त्यो पनि उनीहरूले छिन्न भिन्न गर्दैमा हामी छिन्न भिन्न नहुन पनि सक्ने, जात जाति भाषा भाषीको आधारमा। अब यतिसम्म भयो कि पहिलो संसदको चुनाव सिद्धिसकेपछि अमेरिकाको भर्खरको ग्रेजुएटहरू आएर संसद सदस्यहरूलाई तालिम दिन खोज्दाखेरि हामीले विरोध गर्यौँ। यिनीहरूले आफ्नो देशको विषयमा थाहा होला, तर हाम्रो कोर्स बुकमा स्विजरल्यान्डको संविधान पढाउँछ, अमेरिकाकै पनि पढाउँछ, सोभियत सङ्घको पढाउँछ, फ्रान्सको पढाउँछ, बेलायतको पढाउँछ,
भनेपछि उनीहरूले एउटा मात्रै पढ्छ, यिनीहरू भर्खरको ग्रेजुएटहरू हो। हाम्रो संसद सदस्य बरु हाम्रै प्राध्यापकहरूबाट हामीले किन नपढ्ने भनेर हामीले खुब विरोध गऱ्यौँ। र सङ्घ राज्यको अहिले अमेरिकाको शैली जुन ल्यायो त्यो एकदम ठुलो एउटा षड्यन्त्र थियो। बेलायतको शैलीको हाम्रो यो प्रजातन्त्रले हरेक व्यक्तिले भोट छ, 205 जना सदस्य थियो त्यस बेला, सबैले भोट छ। तर कमिटी सिस्टममा लान्छ त्यो अमेरिकाको कमिटी सिस्टम पनि 20-22-25 जना हुन्छ कमिटीहरूमा। अनि उनीहरूकोमा त बहुमतलाई 12-13 जनालाई हातमा लिएपछि त पास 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 यसरी फसाएको हो देशलाई। हामीले विरोध गरेका थियौँ त्यस बेला। यी शासक दलहरू हाम्रो कुरो नसुनेको शासनमा बसेपछि उनीहरू ठुलो सर्वज्ञ हुँदैन। मैले बार भनेको छु, प्रधानमन्त्री हुँदैमा सर्वज्ञ होइन भनेर हामीले भन्यौँ, सल्लाह गर्नुपर्छ भन्यो। है स्थानीय निकायको दुर्दशा अहिले हामी देखिरहेको छौँ, भ्रष्टाचारै भ्रष्टाचार, जहाँ पनि डोजर लगाएको छ, खन्या छ, अनेक गरेको छ। प्रदेशलाई काम दिएको खोइ, प्रदेश चाहिँ बनाउने, प्रदेशलाई काम दिएको भएदेखि यो उपद्रव नहुने, प्रदेशहरूले गर्न सक्थ्यो नि यो सबै बन्दोबस्त। प्रदेशहरू कस्तो, प्रदेशहरूले कसरी आफू खुट्टामा उभिने भने थाहा छैन, दिएन, ओलीले दिएन, ओली आफैलाई थाहा छैन के दिने हो। खालि पार्टी थुप्रो भएर हुन्छ, भेडा बाख्रा धेरै जम्मा भएर हुन्छ। 1000 जना भेडा भए भने भ्या आउँदैन। त्यसकारण स्कुल बनाउनु पर्दैन। हामीले भनेको संसदमा 600 जना भइसकेपछि तपाईँहरूले तालिम दिनुपर्छ आफ्नो साथीहरू, नयाँ साथीहरू धेरै हुनुहुन्छ, सबैको स्कुल कलेजको शिक्षा छैन, खोइ गरेको। अनि के थाहै छैन भने गर्ने के त, लुटेर ल्याएको ड्याङडुङ सबै आउँछ, त्यही बुद्धि जे छ त्यही आउने त हो। विनाशकाले विपरीत बुद्धि। त्यसकारण यसमा सबै दोष यी नेताहरू हुन्। कुन देशको प्रदेशको विषयमा यिनीहरूलाई थाहा छ। हरेकचोटि भनेको छु, प्रदेशमा गएर प्रधानमन्त्रीहरूले भाषण दियो। मैले सोधेँ त्यसै बेला पनि, अमेरिकाको राष्ट्रपति उनीहरूको स्टेटमा गएर भाषण दिएको थाहा छ? छैन। अनि हिन्दुस्तानको प्रान्तमा गएर उनीहरूको राज्यमा गएर भाषण दिएको छ उनीहरूको संसदमा, त्यहाँको एसेम्ब्लीहरूमा छैन नि। अनि यहाँ त्यो दिने त उनीहरूको पार्टीको संसद सदस्यलाई त्यो ठिकै छ, तर त्यो प्रदेशको संसदमा दिन पाइँदैन। त्यो प्रदेश हो, त्यो जेलमा बस्दा जेल बस्दैमा हुन्छ। जेलमा त 20-30 वर्ष जेलमा बसेर डाकाहरू पनि त छैन, उसैले ल्याएर राख्थ्यौँ। धेरै पढे लेखेको छ भने हामीले रत्न पुस्तक भण्डारको उनीहरूको के छ पढ्यो, त्यसलाई ल्याएर राख्थ्यौँ प्रधानमन्त्री। हाम्रो योजना आयोगको हाम्रो उपाध्यक्ष एकजना शर्मा के नाउँ छ, ऊ त राजदूत बाहेक बन्दैन, पैसा खुवाउने राजदूत बन्ने, कति वर्ष त्यहाँ बस्यो, देशको परिस्थिति त्यही छ। उसलाई त सोध्नुपर्छ अदालतमा ल्याएर, तिमी यतिका वर्ष उपाध्यक्ष पनि भयो, सदस्य भन्यो, बुद्धि के ल्यायो तिम्रो बुद्धिबाट के भएको छ। त्यहाँ त एउटा पिउनले बनाउँछ, यहाँ बाटो बनाउनु पर्यो भनेर। यस्तो पुल बनाएको छ तिनीहरूले, पुल माथि छ, यस्तो माथि छ, बाटै छैन। त्यो भक्तपुरको उत्तरतिर मै हेर्न गएको, यस्तोमा पनि हामी सही तपाईँ स्वर्णिम वाग्लेको कुरा गर्दै हुनुहुन्छ? होइन, वाग्ले शर्मा शङ्कर शर्मा अमेरिकामा शङ्कर शर्मा डाक्टर उसले हो एमसिसीको एउटा ल्याउने बदमास त्यही हो। उसको बारेमा 3 धारावाहिक आधार भन्ने पत्रिकामा 3टा धारावाहिक लेख आएको छ पहिले नै, 20 वर्ष 25 वर्ष अगाडि नै। हेर्छन् बुद्धिजीवीहरू, त्यस्तो मान्छेलाई फेरि राजदूत बनाएको छ अमेरिकामा। त्यो पनि पैसा खुवाउने। त्यसो भएको हुनाले अब घर भत्किनलाई एउटा किल्ला मात्रै कमजोर भएर हुँदैन, अरू पाठ पूर्जा पनि सबै कमजोर हुन्छ अनि भत्किन्छ। देश खतम 1-2 जनाले गरेर देश खतम हुँदैन। धेरै अगुवाहरू त्यो परिस्थिति, धेरै अगुवा प्रधानमन्त्री बिगार्यो भने प्रधानमन्त्री एकजना मारिन्छ, सिद्धियो, खतम। म यहाँसँग धेरै जिज्ञासाहरू थियो, तर समयले यहाँसम्म साथ दियो। फेरि पछि म यहाँसँग अनुरोध गर्छु, अरू थप विषय उठान गर्नु जरुरी थियो।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई बहुत धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक छिरोहित, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष। समसामयिक पछिल्लो विषय उप गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।